दर्शक वृन्द, म यति बेला रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 2 काँक्री गाउँमा छु र यहाँ सिद्ध पूजापछि झाँक्री मेला भइराखेको छ। यहाँ प्रत्येक वर्ष यही ठाउँमा चाहिँ यसरी झाँक्री मेला लाग्ने गर्छ र यस विषयमा मैले छोटो यो भिडियो रिपोर्ट बनाउन गइराखेको छु र यो झाँक्री पूजाको विषयमा, झाँक्री मेलाको विषयमा केही कुरा चाहिँ जानकारी दिनको लागि मसँग यहाँ भूमे गाउँपालिका वडा नम्बर 3 निवासी गायक तथा सर्जक, मौलिक गीत सङ्गीतका गायक तथा सर्जक तिलक रोकामगर हुनुहुन्छ मसँग अहिले। तिलक सर, यो हाम्रो झाँक्री मेला जो भइरहेछ पछाडि होइन, हाम्रो ब्याकग्राउन्डमा यो प्रत्येक वर्ष भइरहन्छ होइन त? यो प्रत्येक वर्ष प्रापूर्वकालदेखि नै हाम्रो सिद्ध पूजा र यो झाँक्री, यो झाँक्रीको थारम तिर्ने र सिद्धमा चाहिँ पूजा गर्न जाने होइन, 84 सिद्धलाई पूजा गर्ने, निर्मंशी सिद्धलाई चाहिँ पूजा गर्ने, यो परम्परा प्राचीन कालदेखि नै अहिलेसम्म भइरहेको कारण हामीले सिद्ध पूजा गरि पनि सक्यौँ। यहाँ चाहिँ बिहान चाहिँ 5-6 बजे चाहिँ यहाँ थारम टेक्ने भन्ने हुन्छ यहाँको मूल झाँक्रीले, इभन कि अझ यहाँको रोका झाँक्रीले यहाँ चाहिँ थारम टेक्ने भन्ने हुन्छ। थारम टेकेर चाहिँ यहाँ बिहानै आगो बालेर थारम टेकिसके पछाडि अन्य झाँक्रीहरू 8-9 बजे 10 बजेतिर सबै झाँक्री, यो काँक्री गाउँ वरपरका सबै झाँक्रीहरू, खाबाङ बगरसम्मका, खाबाङसम्मका झाँक्रीहरू यहाँ आएर चाहिँ झाँक्री बस्ने। यो झाँक्री बस्नेको अर्थ के हो र सिद्धको अर्थ र यही दिन, आजकै दिन यो नौबाङ्गे फुकाउने, भूमे नाच पनि फुकाउने, यिनीको त्रिकोणात्मक सम्बन्ध छ होइन। यो सिद्ध पूजा भनेको चाहिँ यहाँ वायु बतास असिना जोगाइदिनको लागि सिद्ध 84 पूजा चाहिँ गर्ने चलन छ र आफूले मागेका चिजहरू, आफूले सोचेका चिजहरू चाहिँ पुरा हुन् भनेर चाहिँ एउटा सामाजिक रूपमा पनि सबै असिना वायु बतास रोकिदिने र आफूले मागेका चिजहरू चाहिँ पुरा हुने भएको हुनाले चाहिँ सिद्ध 84 पूजा हुन्छ भने, यसले चाहिँ गाउँमा भएका जति पनि, गाउँमा आएका भूत प्रेत राक्षसहरू जति पनि छ तिनीहरूलाई यहाँबाट चाहिँ धपाएर निकालेर लगिसके पछाडि चारै कुना, चारै दिशा चाहिँ त्यसलाई धपाइसकेपछि उसलाई चाहिँ बन्दमा राखिन्छ, उसलाई चाहिँ बाहिर यहाँ पस्न दिइँदैन। अब चार कुना चाहिँ धपाइन्छ, अहिले चारै दिशा चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ सुरा थुकिन्छ, सुरा थुकिसके पछाडि चाहिँ गाउँमा चाहिँ नौबाङ्गे फुकाउने चलन छ। त्यही अन्तर्गतको यो चाहिँ अहिले जुन भइरहेको छ यो झाँक्री मेला, यहाँ चाहिँ उहाँहरूले आफ्नो पिटो लगेर कहाँ कहाँ राक्षसहरू छ होइन, यो थर्कीहरू चाहिँ बाँड्ने अनिदेखि लिएर चाहिँ उहाँहरूसँग चाहिँ यसलाई भगाउने कसरी भन्ने चाहिँ उहाँहरू चाहिँ जम्मा भइरहेको छ। दर्शकवृन्द, यो एउटा मगर कम्युनिटीमा, मगर समुदायमा चाहिँ गरिने, प्रत्येक वर्ष गरिने झाँक्री पूजा, यो सम्भवतः यो नेपालको सायद लोक उन्मुख एउटा संस्कारको रूपमा रहेको छ अहिले, र यसको चाहिँ पुस्तान्तरण गर्न जरुरी छ, या त यो यहीँ लोप हुनसक्छ अथवा चाहिँ यसको भविष्य के छ भन्ने विषयमा पनि हाम्रो तिलक सरले चाहिँ खुलाइदिनु हुनेछ। यस्तो पुरानो संस्कार, संस्कृति, भाषा, गीत सङ्गीतहरू लोप हुन नदिनकै लागि निरन्तर रूपमा म लागिरहेको छु र पछि सबै तपाईँहरू पनि यहाँ यो ठाउँको प्रचार प्रसार गर्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरू यो प्राचीन इतिहासहरू के छन्, ती प्राचीन इतिहासहरूलाई लोप हुन नदिनुको लागि निरन्तर यो प्रचार प्रसारमा लागिरहेका छौँ र तपाईँहरू पनि लागिराख्नु भएको छ। यो नितान्त जोखिम पनि छ, किनभने पछिल्लो समयले यो पुरानो संस्कार संस्कृतिलाई अलिकति भुल्दै गएको हो कि भन्ने कतै कतै लागिरहेको छ, तथापि हराउन लागिरहेका संस्कार संस्कृतिलाई पनि हामीले त्यसको उजागर गर्नुपर्छ भन्ने लागिरहेका छौँ। त्यही अन्तर्गतको चाहिँ यो काक्सी बोक्सी हुँदैन, अनि त्यसपछि यो झाँक्री भनेको चाहिँ एकदमै यो केही पनि ज्ञान हुँदैन भन्ने जमात पनि धेरै छ। तसर्थ यो मैले के भन्न चाहन्छु भनेपछि, अहिलेको यो युगलाई, विज्ञानलाई मान्ने युगलाई पनि मान्यता पनि हाम्रो यो परम्परासँग जोडिएको झाँक्री हो। यसमा कुनै वैज्ञानिकता नभए पनि यसमा हाम्रो परम्परा छ, हाम्रो इतिहास छ झाँक्रीहरूसँग भनेर चाहिँ यसलाई पनि प्रमोसन गर्नुपर्छ भन्नेमा चाहिँ पछाडि लागिरहेको छ। सिद्ध पूजा हामीले आज पूजा पनि हामीले मागेका वरहरू चाहिँ पुऱ्याउने भएको हुनाले त्यो पनि गर्नुपर्छ भन्ने मान्यतामा लागिरहेको छ। त्यसैले यो जति पनि झाँक्री अहिले चाहिँ 15-16 जना झाँक्री बसी राख्नुभएको छ, यो चाहिँ एकदमै यो भूमे गाउँपालिका वडा नम्बर 2 काँक्रीमा रुकुम पूर्वमा, विशेष गरी यो वैशाखी पूर्णिमा चाहिँ यहीँ मात्र बस्ने भएको हुनाले यसको चाहिँ प्रवर्धन गर्नुपर्ने नितान्त आवश्यकता देख्दछ। पक्कै पनि तिलक सरले भने जस्तै, अब आजको जमाना वैज्ञानिक जमाना छ, तर पनि अब यो पुरानो संस्कारलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने एउटा अभियान चलाइराख्नु भएको छ, अभियन्ताको रूपमा लागिराख्नु भएको छ। पक्कै पनि तपाईँको चाहिँ अभियान सफल होस् शुभकामना दिन चाहन्छौँ। अन्य अरू केही छ यसको बारेमा अझै भन्नुपर्ने तिलक सर? अन्य केही पनि छैन, मैले मोटामोटी रूपमा भनिसकेँ। तपाईँहरूको
फारम टेक्नेको बारेमा तपाईँ आफै पनि सो अध्ययन गर्नुभएको छ। यहाँ यो वैशाखी पूर्णिमाकै दिन नयाँ झाँक्री उत्किने पनि हुन्छन्, कोही कोही नयाँ झाँक्री पनि तपाईँले आज बिहानबाट अध्ययन गर्नुभयो, देख्नुभयो। अनि सिद्धहरूको बारेमा, सिद्ध पूजा कसरी गरिन्छ त्यसको बारेमा पनि तपाईँ बिहानबाट हामीसँग डुलिराख्नु भएको छ, तपाईँले त्यो पनि अध्ययन गर्नुभयो। अब अहिले चाहिँ झाँक्री चाहिँ सबैबाट झाँक्री आउनुभएको छ, केही भन्नु छैन। अब उहाँहरू झाँक्री एकछिन पछाडि चाहिँ यहाँ निस्किएर यहाँबाट चाहिँ एउटा माछा हुन्छ कि ढाकुत्ता हुन्छ कि निकालेर चाहिँ दौडिनुहुन्छ, त्यहाँबाट चाहिँ अब 14-9 गएर चाहिँ सबै बाँड्नुहुन्छ। क्यारे यही हो, अब मैले भन्नु केही पनि छैन। यो रुकुम पूर्वको एउटा प्राचीन कालदेखि नै चलिआएको यो झाँक्री र सिद्ध पूजा र नौबाङ्गे पर्व नितान्त प्राचीन छ, त्यसैले यो संरक्षण प्रवर्धन र पुष्टाञ्चन गर्ने नितान्त आवश्यकता छ। थ्याङ्क यू सो मच। पक्कै पनि मैले तपाईँहरूलाई चाहिँ यो झाँक्री पूजाको विषयमा सुरुदेखि अन्तिमसम्मका भिडियो क्लिपहरू चाहिँ देखाइराखेको छु, र यो रुकुम पूर्वको भूमे गाउँपालिका अन्तर्गतका विभिन्न गाउँहरूमा यो चलन छ, यो झाँक्री बस्ने चलन छ। कतिपय अब पुराना अब रूढिवाडी कुसंस्कारहरू पनि छन्, तर पनि यो एउटा संस्कारको रूपमा, संस्कृतिको रूपमा जागरणा गर्नुपर्छ, यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने अब यहाँ केही हाम्रो आदरणीय अब अग्रज सरहरूको चाहिँ भनाइ छ, र उहाँहरू लागि पर्नु भएको छ, र उहाँहरूको यो पक्कै पनि चाहिँ उहाँको यो अभियान चाहिँ सफल हुनेछ भन्ने मैले विश्वास गरेको छु। र तपाईँहरूले यो भिडियोलाई चाहिँ कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र सेयर गरेर धेरै मास पुऱ्याउनु होला भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार।